चिचिला गाउँपालिका र सिलिचोङ मल्टिमिडियाको सहकार्यमा गाउँपालिका र सेवाग्राही बीच पारस्परिक जवाफदेहिता कायम गर्ने उद्देश्यका साथ तयार गरिएको रेडियो प्रस्तुति चिचिला सन्देश। नमस्कार, रेडियो कार्यक्रम चिचिला सन्देशको तेस्रो श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत गर्छु। म प्रस्तोता बिमला गुरुङ। चिचिला गाउँपालिकाले सम्पादन गरेका र गर्न लागेको योजना तथा कार्यक्रमहरूको बारेमा जानकारी प्रस्तुत गर्दै सेवाग्राहीहरूसँग निकटता बढाउने उद्देश्यका साथ उत्पादन र प्रसारण गरिएको यो कार्यक्रम 2 वटा रेडियोहरूबाट फरक बार र फरक समयमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रम सामुदायिक रेडियो खातबारी एफएम 105.8 मेगाहर्जबाट सोमबार साँझ 36 बजे प्रसारण हुने गरेको छ भने रेडियो सङ्खुवा सभाबाट हरेक मङ्गलबार बिहान 7:30 बजे प्रसारण हुने गर्दछ। त्यस बाहेक सिलिचोङ मल्टिमिडिया युट्युब च्यानलबाट तपाईँकै समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रममा चिचिला गाउँपालिकाले सम्पादन गरेका तथा गरिरहेको कार्यक्रमहरूको बारेमा जानकारी प्रस्तुत गर्दै आएका छौँ। गाउँपालिकाले सम्पन्न गरेका योजना तथा कार्यक्रमहरूको प्रभावकारिता र उपलब्धिहरू समेत यो कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। गाउँपालिकाको मात्र नभएर स्थानीय नागरिकहरूको समेत आवाज समेटिने यो कार्यक्रम सेवाग्राही र स्थानीय सरकार बीच पुलको रूपमा स्थापित गर्ने प्रयास गरिरहेका छौँ। गएको कार्यक्रममा नियमित स्तम्भहरूसँगै गाउँपालिका स्थापना पछिको परिवर्तन, गाउँपालिकालाई समृद्धितर्फ लैजान गाउँपालिकाले हालसम्म गरेको र गर्न लागेका कामहरू लगायतका विषयमा चिचिला गाउँपालिकाका अध्यक्ष पासाङ नुर्बु शेर्पासँग गरिएको कुराकानी प्रस्तुत गरेका थियौँ। आजको कार्यक्रममा भने भौतिक पूर्वाधार क्षेत्रका चालु आर्थिक वर्षको योजनाहरू कार्यान्वयनको अवस्थाका बारेमा तयार गरिएको रेडियो रिपोर्ट र असहाय विद्यार्थीहरूलाई न्यानो कपडा र शैक्षिक सामग्री वितरणको स्थलगत रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यस्तै चिचिला साप्ताहिक गतिविधि र साताको प्रश्न पनि राख्ने नै छौँ। कार्यक्रम चिचिला सन्देशमा गाउँपालिका भित्र सम्पन्न भएका गतिविधिहरू समाचारको रूपमा प्रस्तुत गर्छौँ। यो हप्ता चिचिला गाउँपालिकामा के कस्ता कार्यक्रमहरू भए, कार्य सम्पादनको कार्यक्रममा कुन कुन शाखाले कस्ता कार्यक्रमहरू सञ्चालन भए लगायतका विषयहरू समेटिएको नियमित स्तम्भ चिचिला साप्ताहिक गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी ध्यान कुलुङ। यो हप्ता चिचिला गाउँपालिकामा 17 वटा योजनाहरू सम्झौता भएका छन्। विकास राईको अध्यक्षतामा बनेको उपभोक्ता समितिले वडा नम्बर 5 को धमिले डाँडा खोलाघारी सडक योजना सम्झौता गरेका छन्। उक्त योजना 5 लाख रुपैयाँ बराबरको हो। त्यस्तै चिचिला गाउँपालिका 5 कै बहुप्रतिभा आमा समूहको भवन निर्माण योजना सम्झौता भएको छ। उक्त योजना निर्माणका लागि 15 लाख रुपैयाँ बजेट विनियोजन गरिएको थियो। त्यस्तै 5 लाख रुपैयाँ बजेट रहेको आहाले ज्यामिरे सडक निर्माण योजना पनि सम्झौता भएको छ। उक्त योजना दीपक राईको अध्यक्षतामा बनेको समितिले सम्झौता गरेको हो। त्यस्तै 1,50,000 रुपैयाँ बजेट विनियोजन भएको योजनाहरू वडा नम्बर 3 को देवीथान कम्पाउन्ड घेराबारा मुगली गाउँ रिजर्भ ट्याङ्की निर्माण योजना, केराबारी खानेपानी योजना, वडा नम्बर 2 को हाँडी खोला सिंचाई योजना, तल्लो आहाले खेल मैदान मर्मत योजना र वडा नम्बर 4 को ठाडो सिम धजे आमा समूह शीर्षकको कार्यक्रम सम्झौता भएको योजना शाखा प्रमुख सन्तोष राईले जानकारी दिनुभयो। त्यस्तै 1 लाख रुपैयाँ बजेटको योजनाहरू वडा नम्बर 1 को डाँडास्वर छेवापार खानेपानी योजना र वडा नम्बर 3 को खर्सु स्वास्थ्य चौकी जाम ट्याङ्की र चर्पी निर्माण योजना सम्झौता भएको योजना शाखा प्रमुख राईले जानकारी दिनुभयो।
त्यस्तै 2,50,000 रुपैयाँको लागत रहेको वडा नम्बर 5 को रूपलुङ समूह शौचालय निर्माण योजना पनि सम्झौता भएको छ। त्यस्तै वडा नम्बर 4 को हेल्प पोस्ट डाँडा चनौटे सडक योजना पनि सम्झौता भएको छ। वडा नम्बर 4 को 1,30,000 रुपैयाँको याक्सा गाउँ दोभाने सडक निर्माण योजना पनि सम्झौता भएको छ। त्यस्तै 5 लाख रुपैयाँका योजनाहरू वडा नम्बर 2 को छ्याङकुटी भाते खोला सडक निर्माण योजना र वडा नम्बर 5 को ढाक्रेबास खानेपानी मर्मत योजना सम्झौता भएको योजना शाखा प्रमुख सन्तोष राईले जानकारी दिनुभयो। त्यस्तै वडा नम्बर 5 को 6,50,000 रुपैयाँ लागतको सुनार गाउँ सडक निर्माण योजना पनि सम्झौता भएको योजना शाखाले जनाएको छ। श्रोता, अहिले तपाईँ सुनिरहनु भएको छ विकास र समृद्धिसँग जोडिएको रेडियो कार्यक्रम चिचिला सन्देश। भर्खरै सुन्नुभयो चिचिला साप्ताहिक गतिविधि, जहाँ पनि र जसले पनि भौतिक पूर्वाधारको विकासलाई प्रधान मान्ने गरेका छन्। चिचिला गाउँपालिकामा पनि बजेटको ठूलो हिस्सा भौतिक पूर्वाधारको क्षेत्रमा विनियोजन गरेर धमाधम काम भइरहेको छ। भौतिक पूर्वाधार क्षेत्रका योजना सञ्चालनको खास अवस्था कस्तो छ भन्ने विषयमा सहकर्मी ध्यान कुलुङले एक रेडियो रिपोर्ट तयार गर्नुभएको छ। अब प्रस्तुत छ उक्त रेडियो रिपोर्ट। चिचिला गाउँपालिकामा भौतिक पूर्वाधार शाखाका योजनाहरू उत्साहजनक रूपमा सञ्चालन भइरहेका छन्। अन्य स्थानीय तहहरूको तुलनामा थोरै तर महत्त्वपूर्ण योजनाहरू रहेको यस गाउँपालिकामा दोस्रो चौमासिकको मध्य समयमा आइपुग्दा 60% भन्दा बढी योजनाहरू सम्झौता भइसकेका छन्। चालु आर्थिक वर्षमा भौतिक पूर्वाधारतर्फ 97 वटा योजनाका लागि 8 करोड 73 लाख रुपैयाँ बजेट विनियोजन भएको योजना शाखाले जनाएको छ। उक्त योजनाहरू उत्साहजनक रूपमा अगाडि बढिरहेको प्राविधिक शाखाका प्रमुख इन्जिनियर सन्तोष घिमिरेको भनाइ छ। भौतिक पूर्वाधारतर्फका योजनाहरूको कार्यान्वयनको अवस्थाका बारेमा थप स्पष्ट पार्दै हुनुहुन्छ इन्जिनियर घिमिरे। हाम्रो वडा स्तरीय योजना तथा पालिका स्तरीय योजना ठुला साना सबै गरेर चाहिँ सङ्ख्यामा चाहिँ जम्मा 97 वटा चाहिँ कार्यक्रमहरू छ। ती कार्यक्रमहरूको लागि चाहिँ जम्मा रकम चाहिँ वडा स्तरीय योजनाको लागि 1 करोड 33,40,000 हाराहारी, पालिका स्तरीय योजनाको लागि 7 करोड 40 लाख हाराहारी र जम्मा गरेर चाहिँ 8 करोड 73 लाख चाहिँ छुटिएको छ। अब हाम्रो शाखाले हेर्ने भनेका योजनाहरूमा चाहिँ सडक, खानेपानी, भवन, सिँचाइ, पुल आदि चाहिँ यो भौतिक पूर्वाधारसँग सम्बन्धित योजनाहरूको चाहिँ हामी काम हेर्छौँ अनि भइरहेको छ है। उपभोक्ता समिति मार्फत चाहिँ लगभग यसपालि चाहिँ हामीले 90 वटा जति योजनाहरू चाहिँ अगाडि बढाउने अथवा बढ्दै गरेको अवस्था छ र ती योजनाहरूमध्ये चाहिँ सम्झौता भइसकेका सङ्ख्या चाहिँ लगभग 55 वटा जति चाहिँ अलरेडी सम्झौता भइसकेको छ, जुन चाहिँ अब पर्सेन्टेजको हिसाबले भन्दाखेरि 65% जति चाहिँ पुग्न आउँछ। र त्यसरी हेर्दा सम्झौता गर्न बाँकी चाहिँ हाम्रो जम्मी योजनाहरू 35 वटा जति चाहिँ बाँकी छन् र ती योजनाहरूमा चाहिँ लगभग 10 वटा जति योजना चाहिँ फरफराक भइसकेको अवस्था छ र कतिवटा योजनाहरू चाहिँ काम सकिसकेर पनि त्यो बिलहरूको कारणले गर्दाखेरि कुनै कामहरू रोकिएको छ र त्यो पनि छिटै हुनेवाला छ। त्यस्ता योजनाहरू चाहिँ 10 वटा जति सङ्ख्या चाहिँ अब छिटै फरफरक हुने खालको अवस्थामा छ र हामीले ठेक्का सम्बन्धी कुराहरू गर्दाखेरि चाहिँ ठेक्का खोल्न बाँकी योजनाहरू चाहिँ अब हामीले जुन प्रदेश सङ्घ र हाम्रै पालिका स्तरीय योजनाहरूमा चाहिँ खानेपानीका 3 वटा योजना लगभग 1.5 करोड जतिको योजनाहरूको ठेक्का अब हामी तुरुन्तै खोल्दैछौँ। त्यस्तै गरेर गाउँपालिका स्तरीय अस्पतालको भवनको ठेक्का पनि हामी अब डिपिआरको चरणमा छौँ र त्यो डिपिआर सकिने बित्तिकै त्यहाँबाट आएका इस्टिमेटले चाहिँ हामीले तत्कालै हामी त्यो भवन पनि अस्पताल निर्माणको कार्यक्रम पनि अगाडि बढाउनेवालामा छौँ। त्यस्तै गरेर ठेक्का सम्झौता भएर काम भइरहेका योजना चाहिँ सङ्ख्यामा लगभग 5 वटा जति छ। त्यसमा चाहिँ गाउँपालिका प्रशासनिक भवन एउटा चिचिला गाउँपालिका वार्ड नम्बर 1 मा बन्दैछ र त्यस्तै गरेर हामीले वडा भवन चाहिँ 1 नम्बरमा र 3 नम्बरमा अलरेडी सम्झौता भएर लगभग त्यो फिनिसिङ टाइम ह्यान्डओभर टाइममा चाहिँ हामी पुगिसकेका छौँ र 2 र 5 मा पनि हामीले ठेक्का खोलेर सम्झौता गरेर चाहिँ काम अगाडि लगभग बढाइसकेको अवस्था छ। यसरी हेर्दाखेरि तथ्याङ्कको हिसाबले हामीले चाहिँ काम जियोस् राम्रै तरिकाले अगाडि बढाइरहेको देखिन्छ सर। अघिल्लो वर्षभन्दा यस वर्षको योजनाहरूको गुणस्तर राम्रो छ। प्राविधिक शाखामा लगनशील र दक्ष जनशक्ति भएकै कारण गुणस्तर वृद्धि हुँदै गएको प्राविधिक शाखाको दाबी छ। अघिल्लो वर्षसम्म नै योजना सम्पन्न भएपछि फरफराकको लागि मात्र अनुगमन गरिँदै आएकोमा अहिले सुरुदेखि अन्त्यसम्म नै पटक पटक अनुगमन गरी सल्लाह र सुझाव दिँदै आएकोले गुणस्तर कायम भएको
इन्जिनियर घिमिरेको दाबी छ। अब भौतिक पूर्वाधारतर्फको कामको प्रगति क्वालिटीको हिसाबले हेर्दाखेरि एकदम राम्रो छ हैन। पुरानो वर्षभन्दा यसपालि अझ राम्रो भएको मैले फिल गरेको छु र त्यस्तै गरेर सम्झौता तथा फरफरकहरूको हिसाबले चाहिँ हामी अरू पालिकाहरूभन्दा अगाडि नै छौँ जस्तो लाग्छ र योभन्दा अगाडिको वर्षभन्दा पनि यसपालि हामी कम्पेरिटिभली अगाडि नै छौँ भन्ने मलाई लागिरहेको छ। यसको कारण चाहिँ के हुनसक्छ, के भएर हो भन्ने कसैले प्रश्न गर्दाखेरि चाहिँ हामीले यो वर्षदेखि चाहिँ हरेक वाडामा चाहिँ प्राविधिक हाम्रो साइट इन्चार्जहरू चाहिँ खटाइएको छ, जुन अगाडि वर्षमा चाहिँ हामीले त्यो गर्न सकेका थिएनौँ। त्यसको कारण चाहिँ हामीसँग सङ्ख्याको हिसाबले चाहिँ प्राविधिकहरू कम थियौँ र हामीले चाहिँ पालिकैबाट चाहिँ हरेक वाडामा चाहिँ पुग्ने कोसिस गरेका थियौँ। यसपालि चाहिँ हामी 8जना चाहिँ हाम्रो पूर्वाधार शाखामा 8जना प्राविधिक मसहित 8जना भएको हिसाबले चाहिँ हामीले 5जना प्राविधिक साथीहरूलाई चाहिँ वाडामा खटाइएको छ र त्यो यसपालिको वर्षदेखि मात्र सम्भव भएको छ र त्यो सम्भव साथै साइट इन्चार्ज प्राविधिक सरहरू चाहिँ वाडामा भएको हुँदाखेरि इस्टिमेट छिटो हुने, इस्टिमेट गर्न सजिलो हुने, त्यस्तै गरेर नबुझेको इस्टिमेटहरूको विषयमा चाहिँ उपभोक्ता समिति ठेकेदारहरूले चाहिँ प्रश्नसँग चाहिँ सोध्न सक्ने हैन, छर्लङ्ग हुन सक्ने, साथै अब उपभोक्ताले अरू पनि चाहिएको बेलामा चाहिँ बोलाउन सक्ने, सम्पर्क गर्न सजिलो भएको र कामको सुपरभिजन गर्न पनि प्राविधिकहरू वाडामा भएकोले गर्दाखेरि चाहिँ अलिकति सजिलो भएको हुँदाखेरि चाहिँ हरेक कुराले चाहिँ क्वालिटीको हिसाबमा हामी यसपालि अझ राम्रो छौँ र सङ्ख्याको हिसाबले पनि हामीलाई अझ अगाडि भएको चाहिँ महसुस भएको छ। पछिल्लो राजनीतिक घटनाक्रमले चिचिला गाउँपालिकाको विकास निर्माणमा असर पुर्याउने हो कि भन्ने चिन्ता गाउँपालिकालाई छ। अहिले चर्चामा रहेकै समयमा चुनाव हुने वा यस्तै घटनाक्रम रहिरहने हो भने यसको प्रभाव स्थानीय तहसम्म आइपुग्ने सम्भावना रहेकोले चालु आर्थिक वर्षको योजनाहरू चाँडै सम्पन्न गर्ने गरी काम भइरहेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शुक्रादेवी राईको भनाइ छ। यो योजनाहरू हाम्रो वार्षिक कार्यक्रमहरू कार्यान्वयन गर्ने सन्दर्भमा आन्तरिक विषयहरू र बाह्य चाहिँ चुनौतीहरूलाई पनि मैले मध्यनजर गरेको छु। यसलाई यसरी हेर्दाखेरि आगामी दिनमा आउने सम्भावित चुनावलाई पनि मैले मध्यनजर गरेर अहिलेको समयमा नै हामीले जति काम गर्न सक्छौँ, अगाडि नै गर्न सकिने कामहरू अहिले नै गरेर सक्ने, रेगुलर काम, सिजनल काम बाहेक चाहिँ अगाडि नै गर्न सक्ने, असारको मसान्तमा जस्तो काम चाहिँ अहिले गर्नुपर्छ है भनेर मैले कर्मचारी साथीहरूलाई निर्देशन पनि दिइरहेको छु। जसले गर्दा चाहिँ हामीलाई त्यो असारको मसान्तमा कार्यबोझ नपरोस्, जसले गर्दाखेरि हाम्रो कामको गुणस्तर नखस्कियोस्, हामीले हाम्रो कामको चाहिँ प्रतिवेदन चाहिँ क्लियर हुने गरी बनाउन सकौँ र वास्तविक चाहिँ हाम्रो लक्षित वर्गहरू चाहिँ लाभान्वित हौन्, हामीले चाहिँ स्पष्ट रूपमा काम गर्न सकौँ भनेर मैले अहिलेदेखि नै त्यो टार्गेट गरिरहेको छु। पक्कै पनि मैले यी एक्सटर्नल कुराहरूलाई, बाह्य कुराहरूलाई चाहिँ मैले मध्यनजर गरेर नै आफ्नो कार्यालयभित्रको व्यवस्थापनलाई चाहिँ मिलाइरहेको छु। योजना सम्पन्न भइसकेपछि मात्र अनुगमनमा जाने क्रमलाई थप परिमार्जन गर्दै कामको मध्यतिर समेत अनुगमन गरेर सल्लाह सुझाव दिँदै आएको कारण कामको गुणस्तर कायम भएको प्रमुख प्रशासकीय अधिकृत राईको भनाइ छ। बेलैमा प्राविधिक टोलीले अनुगमन गरेर सुझाव सहित काम गर्दा 100% नतिजा राम्रो हुने गाउँपालिकाको दाबी छ। पुनः प्रमुख प्रशासकीय अधिकृत राई, पहिलो कुरा त मैले आफ्नो शाखाबाट ब्रिफिङ लिने गर्छु, नियमित रूपमा ब्रिफिङ लिने गर्छु। कतिवटा उपभोक्ताबाट कति समयमा सम्झौता भइरहेको छ र काम कति भइरहेको छ, त्यस्तै गरी काम कसरी भइरहेको छ। हाम्रा वडा कार्यालयहरूमा कर्मचारी सबै फुलफिल छन्, त्यसैले पनि मैले वडा सचिव र प्राविधिकबाट नियमित रूपमा फोन सम्पर्क गरेर मैले जानकारी लिइरहेको छु र क्वालिटी मेन्टेन गर्ने विषयमा पनि म एकदमै सचेत छु। हाम्रा उपभोक्ता समितिका पदाधिकारीहरूलाई पनि मैले बारम्बार भन्ने गरेको छु र उहाँहरू पनि त्यत्तिकै सचेत हुनुहुन्छ, आफ्नो कामको विषयमा, आफ्नो जिम्मेवारीको विषयमा सचेत हुनुहुन्छ र मैले थप उहाँहरूलाई चाहिँ सचेत पनि गराइरहेको छु। उहाँहरू आफ्नो विकासप्रति, आफ्नो समाजमा, आफ्नो समुदायमा आएको चाहिँ विकासप्रति उहाँहरू सचेत हुनुहुन्छ, उहाँहरू जागरुक हुनुहुन्छ, उत्साहित पनि हुनुहुन्छ र समयमै मैले चाहिँ योजना सम्पन्न गर्दाखेरि तपाईँहरू सम्पन्न गरिसकेपछि अनुगमन गर्न नबोलाउनुहोस् भन्छु। योजना सम्पन्न हुन थालेपछि करिब 20% काम भएपछि योजना अनुगमन गर्न बोलाउनुहोस्, जसले गर्दा राज्यको ढुकुटीको पैसा चाहिँ अनावश्यक रूपमा खेर नजाओस्। यदि काम बिग्रियो भनेदेखि बाँकी 80% त युटिलाइज हुन सक्छ, जसले गर्दा तपाईँहरू हामीलाई 2 पल्ट योजना अनुगमन गर्न बोलाउनुहोस् र वडा कार्यालयमा भएको प्राविधिक साथीहरूलाई चाहिँ रेगुलर तपाईँहरू बोलाउनुहोस् भनेर उहाँहरूलाई भन्छु। त्यसरी नै म उहाँहरूलाई रेगुलर फोन सम्पर्क गरेर सचेत गराइरहेको हुन्छु। भौतिक पूर्वाधारको संयोजकज्यूलाई, वडा कार्यालयका प्राविधिक साथीहरूलाई, भौतिक पूर्वाधारको शाखालाई म रेगुलर रूपमा सम्पर्कमा रहेर कुन काम, कुन योजना कसरी भइरहेको छ, कहाँ चाहिँ मिस्टेक भइरहेको छ, कहाँ कसरी सुधार गर्न सकिन्छ भनेर म
चाहिँ रेगुलर रूपमा छलफल गरिरहेको हुन्छु। कार्यालय समयमा मात्र नभएर कार्यालय समयभन्दा बाहिर पनि हामी यो विषयमा चाहिँ नियमित रूपमा छलफल गरिरहेका हुन्छौँ। भौतिक पूर्वाधारतर्फका केही बाहेक सबैजसो योजनाहरू स्थानीय उपभोक्ताहरू मार्फत सञ्चालन गरिँदै आएको छ। ठेक्का प्रक्रियाबाट जानै पर्ने योजना बाहेकका योजनाहरू स्थानीय आफैले निर्माण गर्दै आएको भौतिक पूर्वाधार समितिका संयोजक राजेन्द्र घलेको भनाइ छ। केही अपवाद बाहेकका सबैजसो योजनाहरूबाट गाउँपालिका परिवार सन्तुष्ट रहेको घलेको भनाइ छ। जति पनि हामीले योजनाहरू पालिकाबाट छुट्याइसकेपछि उपभोक्ता समितिबाट चाहिँ निर्माण गर्ने कार्य अगाडि सुरु गराएको छ। उपभोक्ता समितिलाई निर्माण कार्य अगाडि बढाउनुभन्दा अगाडि हामीले प्रत्येक वडामा पठाएको प्राविधिकलाई इस्टिमेट मागेर अनि इस्टिमेट अनुसारले लाग्ने तथ्याङ्क योजना कति हो रकम, त्यो रकम मागको चाहिँ लिस्ट माग्छौँ। लिस्ट मागिसकेपछि हामी पैसा छुट्याउँछौँ। पैसा छुट्याइसकेपछि समिति बनाउँछौँ। उपभोक्ता समितिलाई त्यहाँ वडा अध्यक्षहरूलाई पठाएर समिति बनाउँछौँ। समिति बनाइसकेपछि उहाँहरूले काम गर्नुभन्दा अगाडि फेरि गाउँपालिका स्तरीयबाट इन्जिनियर अनि म आफै स्वयं भनौँ न म आफै अनि उपाध्यक्ष लगायत हामी टिम गएर पहिला काम गर्नुभन्दा अगाडि पूर्वाधारको एक्चुअल त्यो चाहिँ कस्तो छ बनावट त्यो हेर्छौँ, फोटो खिच्छौँ। त्यो पछि आफू पूर्वाधार सुरु भइसकेपछि कार्ययोजना सुरु भइसकेपछि त्यहाँको बनावट भौगोलिक बनावट पहिला सुरुवाको अनुसारको त्यहाँको बाटो अथवा त्यहाँको चाहिँ स्कुल जुनसुकै निर्माण गर्दाखेरि अवस्था कस्तो भयो भनेर फेरि बिचमा जान्छौँ। एकचोटि बिचमा गइसकेपछि फेरि हामी उपभोक्ता समितिसँगै बसेर बिचमा ती स्थलगतै रूपमा हामी अनुगमन गरेर तपाईँको चाहिँ यहाँनिर चाहिँ हामी यो भयो ग्रेट अक्लो भयो यहाँ यो भयो यहाँ सोलिङ गर्नुपर्ने भयो भनेर हामी फेरि उहाँहरूसँग कुरा गरेर फेरि पनि त्यहाँ चाहिँ जुन अब चाहिँ मेसिन अथवा चाहिँ मजदुरबाट काम गर्दै गरेकोबाट काम गर्ने साथीसँग बसेर फेरि यो कुरालाई सुधार्नुपर्छ भनेर हामी त्यसरी कुरा गर्दैछौँ। र उपभोक्ता समितिहरूलाई पनि तपाईँहरू पैसाले हिसाब होइन, आफूलाई राम्रो काम गर्नु पर्यो। आफू हिँड्ने बाटो हो, गाउँ आफ्नो टोलको मान्छे हिँड्ने बाटो हो, वडा मान्छे हिँड्ने बाटो हो, तपाईँहरू हिँड्ने बाटो हो। योजना भन्दा पनि इस्टिमेट अनुसारले आएको पैसाले काम गर्नुहोस्, पुगेन भने हामी फेरि पनि गाउँपालिका दिन्छौँ भनेर त्यसरी नै हामी काम गरिदिइरहेका छौँ। र काम गर्दै गरेको अवस्थामा सबै उपभोक्ता समितिहरूलाई मलाई लाग्छ अहिलेसम्म सन्तोषजनकै छ भन्ने कुरा पनि म विश्वास छु। विगतका गल्ती वा कमजोरीबाट पाठ सिक्दै जानु र व्यवहारमा लागू गर्नुलाई अत्यन्तै सकारात्मक मान्न सकिन्छ। जस्तो विगतका कामहरूबाट चिचिला गाउँपालिकाले कार्य सम्पादन प्रक्रिया अझ प्रभावकारी बनाउँदै लगेको छ। प्राविधिक टोलीहरूबाट योजना सञ्चालनकै क्रममा पटक पटक अनुगमन गरी सल्लाह र सुझाव दिएर योजना सम्पन्न गराउनुलाई अत्यन्तै उपलब्धिमूलक मान्न सकिन्छ। त्यस्तै आगामी सम्भावित घटनाक्रमको प्रभाव अनुमान गरी त्यसको असर नपर्ने गरी योजना तथा कार्यक्रमहरू सम्पन्न गर्ने योजना बनाएर काम गर्नु अर्को उदाहरणीय काम हो, जुन योजनाहरू सायदै अन्य स्थानीय तहहरूले पनि चिचिला गाउँपालिकाबाट सिक्नुपर्ने आवश्यक देखिन्छ। कार्यक्रम चिचिला सन्देशको लागि ध्यान कुलुङको रिपोर्ट। समाजको गुणात्मक विकासका लागि शिक्षाको भूमिका ठूलो छ। भौतिक क्षेत्रका विकास भएर समाज शिक्षित नभए त्यसको अर्थ रहन्न। यो वास्तविकतालाई नजिकबाट बुझेको चिचिला गाउँपालिकाले शिक्षा क्षेत्रमा ठूलो लगानी गर्दै आएको छ। सुरुमा आफ्नै स्रोतबाट आफैले शिक्षक नियुक्ति गरेर एउटा नजिर बसाएको चिचिला गाउँपालिकाले शिक्षा क्षेत्रमा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। त्यस मध्येको एक हो असहाय विद्यार्थीलाई न्यानो कपडा सहित शैक्षिक सामग्रीहरू वितरण। यो कार्यक्रम हाल प्रत्येक विद्यालयमा धमाधम सञ्चालन भइरहेको छ। उक्त सामग्रीहरू वितरण गरिएको कार्यक्रममा पुगेर सहकर्मी ध्यान कुलुङले स्थलगत रिपोर्ट तयार गर्नु भएको छ। सुनौ उक्त रिपोर्ट। श्रोता, यतिखेर म चिचिला गाउँपालिकाको वडा नम्बर 3 मा रहेको जालपा माध्यमिक विद्यालयको प्राङ्गणमा छु। चिचिला गाउँपालिकाले असहाय अनाथ बालबालिकाहरूलाई न्यानो कपडा सँगसँगै केही शैक्षिक सामग्री पनि वितरण गर्ने कार्यक्रम केही वर्षदेखि यतै सञ्चालन गरिरहेको छ। यही क्रममा आज पनि यहाँका केही विद्यार्थीहरूलाई शैक्षिक सामग्री सँगसँगै न्यानो कपडा वितरणको कार्यक्रम रहेको छ। यही क्रममा म पनि आइपुगेको छु।
खास यो कार्यक्रम कस्तो हो त, किन यो कार्यक्रम गर्नु परेको हो, यसको उद्देश्य के हो, यो विषयमा कुरा गर्नको लागि यतिखेर मसँगै हुनुहुन्छ चिचिला गाउँपालिकाका उपाध्यक्ष यदु कुमारी राई। उहाँसँग म यो विषयमा थोरै कुरा गरौँ। चिचिला गाउँपालिकाले असहाय अनाथ बालबालिकाहरूलाई लक्षित गरेर केही कार्यक्रम राखेको छ, जस्तो कि आज कार्यक्रम भइरहेछ। यो विषयमा हामीलाई जानकारी गराउनुहोस् न। अनाथ विद्यार्थीहरू बालबालिकाहरूको उहाँहरूको लागि केही बजेट छुट्याएर गत वर्षमा पनि हामीले ब्याग झोला वितरण गरेका थियौँ र यसपालि पनि यो न्यानो ज्याकेट वितरण गर्दैछौँ। यो गर्नुको कारण चाहिँ हामी के भनेपछि उहाँहरूको आमा बुवा नभएको कारणले मेरो कोही छैन सहारा भन्ने एक खालको उहाँहरूको मनसाय दबिएको, किन्ने हैसियत पनि कुनैको नभएको स्थिति र अब त्यसै पनि आमा बाउ एक नहुँदा अलिक धेरै बजेट पनि कम भएको स्थितिले गर्दा हामीले त्यो पनि सोचेर सामान पनि कापीहरू पनि वितरण गरेका छौँ र हामी स्कुल जाँदा यस्तो दिने रहेछ भन्ने खालको एक खालको उसको पढाइको लागि हौसला पनि बढोस् र उसको भविष्यको दिनहरूमा पनि राम्रो होस् भन्ने हामीले गाउँपालिकाबाट एक खालको निर्णय गरेर प्रोत्साहन दिएको। गाउँपालिकाका उपाध्यक्षज्यूले बताइसक्नु भएको छ, विद्यार्थीहरू विशेषतः आफ्नो अभिभावक गुमाएकाहरूको प्रोत्साहनको लागि यो कार्यक्रम राखिएको भनेर भन्नुभएको छ। कति सङ्ख्यामा र कस्ता कस्ता सामग्रीहरू उपलब्ध गराइएको छ, वितरण गरिएको छ, यस विषयमा कुरा गर्नको लागि मसँग नजिकै हुनुहुन्छ चिचिला गाउँपालिकाका शिक्षा अधिकृत वासुदेव कोइराला सर। उहाँसँग पनि केही कुरा बुझौँ। चिचिला गाउँपालिकामा चाहिँ कति सङ्ख्यामा कस्ता कस्ता विद्यार्थीहरूलाई कुन मापदण्डको आधारमा छानेर तपाईँले यस्तो शैक्षिक सामग्रीहरू त्यसै गरी न्यानो कपडा वितरण गरिनु भएको छ? विगत वर्षहरूदेखि नै यो चिचिला गाउँपालिकामा अलिक नयाँ कार्यक्रम, अरूभन्दा अलिक नयाँ कार्यक्रमको आयोजना गरौँ भनेर यो सोच हामीले बनाएका हौँ। जम्मा हाम्रो पालिकामा सानो पालिका छ, विद्यार्थी सङ्ख्या 1621 जना छन्। नर्सरीदेखि 10 कक्षासम्म पढ्ने विद्यार्थी 1621 छन्। त्यो तथ्याङ्कमा बुबा नभएका वा बुबाको मृत्यु भएका वा बुबाले दोस्रो विवाह गरेर छोडेर हिँड्नु भएको, आमाले दोस्रो विवाह गर्नुभएको वा आमाको मृत्यु भएको, बुबाको पहिचान नभएका बच्चा, यी 5वटा क्राइटेरियाभित्रका तथ्याङ्क हेर्दा 213 जना विद्यार्थी 1621 मध्ये 213 जना विद्यार्थी हामीले बनाइएको क्राइटेरियाभित्र पर्छन्। यी विद्यार्थीहरूलाई शैक्षिक क्षेत्रमा विद्यालय नछोडोस्, उसको पढाइलाई निरन्तरता दिन सकोस् र भविष्यमा केही गर्न सक्ने बनोस् भन्ने अभिप्रायले गाउँपालिकाबाट रु 3 लाख रुपियाँको बजेट विनियोजन भएको छ। त्यो 3 लाखको बजेटको परिधिभित्र रहेर अब यिनलाई के गर्ने भन्ने प्रधानाध्यापकहरूको बैठकबाट न्यानो ज्याकेट दिउँ र बाँकी रहेको पैसाबाट स्टेसनरी सामग्रीहरू दिउँ। यसले गर्दा पठन पाठनमा पर्ने समस्यालाई न्यूनीकरण गर्न सकिन्छ र मौसमअनुसार उनीहरूलाई विद्यालय आउनमा सहज हुन्छ, सहायता हुन्छ भनेर यो कार्यक्रमको आयोजना गरेका हौँ हामीले। यसरी हेर्दै जाँदा यो कार्यक्रम प्रभावकारी नै भएको छ भन्ने मूल्याङ्कन पनि गरेका छौँ हामीले। सबै विद्यालयहरूलाई समेटेर त्यहाँका विद्यार्थीहरूको छनौट गरेर विद्यालयले सिफारिस गरेको आधारमा यी शैक्षिक सामग्रीहरू वितरण गरिन्छ भन्ने जानकारी प्राप्त भएको छ। एक क्रममा यही विद्यालय अर्थात् जालपा माध्यमिक विद्यालयका प्रधानाध्यापक नुदन राई सर हुनुहुन्छ। कस्तो विद्यार्थीलाई प्राथमिकता दिएर तपाईँले छनौट गर्नुभएको छ, कस्तो विद्यार्थीहरू चाहिँ छनौटमा पर्छन्, तपाईँको अनुभवलाई समेटेर बताउनुहोस् न। गत वर्ष पनि चिचिला गाउँपालिकाले अनाथ विद्यार्थीहरूलाई पुस्तक बोक्ने झोला वितरण गरेको थियो। यो वर्ष ज्याकेट वितरण गरेको छ। यो हाम्रो विद्यालय परिवारको तर्फबाट हामी समग्र शैक्षिक क्षेत्रको हामी जिम्मेवार व्यक्तिहरूको तर्फबाट हामी चिचिला गाउँपालिकाले हार्दिक स्वागत गर्दछौँ। गत वर्ष हाम्रो 10 जना हाम्रा भाइ बहिनीहरूले झोला पाएको थियो। यसको प्रत्यक्ष देखिने र नदेखिने दुई खालको प्रभाव हुन सक्छ। प्रत्यक्ष देखिने भनेको उसको
पढाइमा हिजोको भन्दा के कति प्रगति भयो, त्यो प्रगति कस्तो अवस्थामा छ, कुन स्तरमा गयो, त्यसलाई हामीले प्रत्यक्ष रूपमा मान्न सक्छौँ भने मनोवैज्ञानिक हिसाबले उनीहरूमा परेको एउटा मानसिक हिसाबको प्रभाव पनि त्यो एउटा सकारात्मक नै छ। अनाथ भन्ने बित्तिकै असहाय, अनाथ भन्ने बित्तिकै समाजमा अलिकति आफूलाई अपहेलित महसुस गरिरहेको हुन्छ। उनीहरू असहयोग, उनीहरू चाहिँ सहयोगविहीन अवस्थामा भएको हुन्छ र जसले गर्दा पठन पाठनमा उनीहरूको दिमागहरू केन्द्रित हुन नसकेको अवस्था हुन्छ। त्यसो हुनाले यो मलाई यो समाजमा अथवा विद्यालयबाट आवश्यक सहयोग हुन्छ र मलाई माया गर्ने पनि यो समाजमा हुन्छ र अरू जस्तै, अरू साथीभाइ जस्तै म पनि केही गर्न सक्छु, म पनि केही प्रगति गरेर देखाउन सक्छु भन्ने उनीहरूमा एउटा त्यो खालको मनसायहरूको विकास हुन्छ। यो नदेखिने खालको अप्रत्यक्ष रूपमा पर्ने प्रभाव हो। यसलाई नै हामीले सकारात्मक रूपमा लिनुपर्छ। प्रधानाध्यापक नुदन राईसँग कुरा गरिसके पछाडि विद्यार्थीहरूमा सकारात्मक प्रभाव रहने कुरा उहाँले बताइसक्नु भएको छ। चिचिला गाउँपालिकाले यी कार्यक्रम सञ्चालन गर्दाखेरि प्रत्येक वर्ष फरक फरक तरिकाको कार्यक्रम सञ्चालन गरिरहेछ। मैले भन्न खोजेको कुनै बेला शैक्षिक सामग्री, कुनै बेला यस्तै अन्य प्रकृतिको कार्यक्रमहरू। आवश्यकताको पहिचान चाहिँ कसरी गर्छ चिचिला गाउँपालिकाले, यो विषयमा कुरा गर्नको लागि मसँग यतिखेर हुनुहुन्छ शिक्षा शाखा संयोजक महेन्द्र राई सर। पहिलो साल चाहिँ अब ट्रायलको रूपमा लिएको थियौँ हामीले। अब यस्ता विद्यार्थीहरूलाई सहयोग गर्नुपर्छ भन्ने शिक्षा शाखाले अनुभूति गरेको हो र अघिल्लो वर्ष बजेट थोरै छुट्याएको थियो, त्यो बजेटले पुगेन र त्यो झोला वितरण गर्दाखेरि र यो वर्ष अलिक बढी 200 को सङ्ख्यामा रहन्छ होला भन्ने अनुमान गरेर हामीले 1500 को दरले बजेट छुट्याएको र यो वर्ष 213 जना पुग्यो त्यो खोज्दै जाँदा। र यो वर्ष पनि बजेट पर्याप्त भएन भने जस्तो र त्यही बजेटको परिफेरीमा रहेर हामीले यो जाडोमा ज्याकेट बाँड्दा ठिक हुन्छ भन्ने प्रहरको मिटिङमा निष्कर्ष निस्कियो यो बजेट अनुसारको। र आउँदो वर्ष फेरि कार्यक्रम गर्दाखेरि फेरि त्योभन्दा फरक ढङ्ग हुनसक्छ। जस्तै ज्याकेटसँगै स्टेसनरी दिन सकिने अवस्था यो आवश्यकता महसुस हुँदै जाँदो रहेछ। अस्ति अब झोला दिँदा अलिकति एमाउन्ट बढाउँ, अलिक बढी सहयोग गरौँ भन्ने खालको कुरा प्रभावकारी बन्यो भनेर हामीले महसुस गऱ्यौँ र यो वर्ष ज्याकेट बाँड्दाखेरि फेरि अर्को महसुस हुन गयो। आउँदो वर्ष फेरि बजेट बढ्न सक्छ। त्यसरी यो क्षेत्र विस्तार भएको र फेरि बढाउन सक्ने अवस्था हुन सक्छ। विद्यार्थीहरूमा सकारात्मक प्रभाव नै रहन्छ। तपाईले हेर्दाखेरि चाहिँ के कस्तो प्रभावहरू देख्नुहुन्छ यसमा? अलिकति केही अलिक ठुला भइसकेलाई चाहिँ अनाथ असहाय भनिदियो भने मानिसहरूले अलिअलि हीनताबोध हुन रहेछ। एक दुईजनाबाट त्यस्तो पनि बुझियो। त्यस हुनाले अब यो ज्याकेटमा हामीले पोहोरको साल झोलामा अनाथ असहाय बालबालिका सहयोग भनेर लेखेका थियौँ। यो वर्ष त्यसलाई अनाथ असहाय कटाएर बालबालिका शैक्षिक सहयोग कार्यक्रम मात्रै लेखियो। त्यही भएर र यस्तो अनुभूति हुँदो रहेछ उहाँहरूलाई। अब अलिकति ठुलो अलिक बुझेकोलाई चाहिँ हामीलाई यसो नभनिदिए हुन्थ्यो भन्ने खालको कुरा हुँदो रहेछ। त्यस हुनाले यसपालि चाहिँ हामीले त्यो अनाथ असहाय भन्ने अक्षर चाहिँ कटायौँ। हाम्रो रेकर्डमा अब लेखमा मात्रै अनाथ असहाय भन्ने हुन्छ र उहाँहरूको एउटा त्यस्तो मानसिकता नगिरोस् भनेर हामीले त्यो खालको कार्यक्रम चलाएको छौँ। हुन्छ, धन्यवाद। यहाँ एउटा गम्भीर विषय पनि उठाउनु भएको छ। जबकि बाल मस्तिष्कमा अनाथ असहाय भन्ने ट्याग लगाउँदाखेरि यसको नकारात्मक प्रभाव पनि पर्न सक्छ भन्ने कुराले पनि यहाँ ती शब्दहरू प्रयोग नगरिएको भन्ने कुरा शिक्षा शाखा संयोजकबाट जानकारी प्राप्त भएको छ। व्यावहारिक हिसाबमा र यसको दूरदृष्टि लगाउने हो भने यसको सकारात्मक प्रभाव अवश्य पनि छ। यी यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि सञ्चालन गर्नुपर्ने आवश्यक देखिन्छ। कार्यक्रम चिचिला सन्देशको लागि ध्यान कुलुङ, चिचिला 3, डाँडागाउँ।
कार्यक्रम चिचिला सन्देशमा अब साताको प्रश्न स्तम्भ राख्ने बेला भएको छ। यो स्तम्भमा हामीले प्रत्येक हप्ता एक प्रश्न राख्नेछौँ। उक्त प्रश्नको जवाफ तपाईँ श्रोताले मोबाइलबाट पठाउनु पर्नेछ। सही जवाफ मिलाउनेहरू मध्ये गोला प्रथाबाट एकजनालाई छनौट गरी 100 रुपैयाँको रिचार्ज ब्यालेन्स उपलब्ध गराउनेछौँ। सबैभन्दा पहिले गत साता सोधिएको प्रश्न र उत्तरदाता श्रोताको कुरा गरौँ। गत साता सोधिएको प्रश्न थियो, बहुचर्चित धार्मिक तथा पर्यटकीय स्थल मत्स्य पोखरी चिचिला गाउँपालिकाको कुन वाडामा पर्दछ? यसको सही जवाफ हो विकल्प नम्बर 2 वाडा नम्बर 4। यो प्रश्नको जवाफ 9 जनाले पठाउनु भएको छ, तर सही जवाफ भने 6 जनाले मात्र मिलाउनु भएको छ। जवाफ मिलाउनेहरू मध्ये गोला प्रथा गर्दा छनौटमा पर्नु भएको छ चिचिला गाउँपालिका 1 बर्खे संख्या सभाका श्रोता बादल गुरुङ। बादलजी, तपाईँले जित्नु भएको रिचार्ज ब्यालेन्स तपाईँको मोबाइल नम्बरमा पठाइदिनेछौँ। अब आजको लागि प्रश्न सुन्नुहोस् र जवाफ पठाउनुहोस्। प्रश्न यस प्रकारको छ, चिचिला गाउँपालिकामा माध्यमिक तहको विद्यालयहरू कतिवटा छन्? विकल्प नम्बर 1 3 वटा, विकल्प नम्बर 2 2 वटा, विकल्प नम्बर 3 1 वटा र विकल्प नम्बर 4 माथिका कुनै पनि होइन। यो प्रश्नको जवाफ कुन नम्बरमा छ त्यो नम्बर लेख्नुहोस् अनि तपाईँको नाम ठेगाना पनि लेख्नुहोस् र 98 520 58 194 मा पठाउनुहोस्। प्रसङ्गमा कुरा गर्दा गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। आजको कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो? कुनै प्रश्न, जिज्ञासा तथा सुझावहरू छन् भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर हो 98 163 00999 र 98 451 59 339। हवस् त, आजको कार्यक्रमबाट कार्यक्रम उत्पादन टोलीका राजमान राई र ध्यान कुलुङ सहित म प्रस्तुता बिमला गुरुङ पनि बिदा चाहन्छु। नमस्कार।